Everyone, I'm RD Anish Saha. I am an MBBS student from Nepal Medical College, and I'm talking about antidepressant. And this is the third video lecture on antidepressants. In this video, I'll be talking about SSRIs in particular. So I have already discussed about introduction, classification, monoamine oxidase, tricyclic antidepressant, SNRIs, and in the coming video, I'll also discussing about atypical antidepressant. So let's begin with SSRI. सो मैले लास्ट क्लासमा आई ह्याड टक्ड अबाउट एसएनआरआईको बारेमा एकदमै धेरै कुरा गरेको थिएँ एन्ड एसएनआरआईको मेजर सर्ट कमिङ के थियो भन्दाखेरि पहिला टिसिएडीको कुरा गरेको थिएँ एसएनआरआई अनि एसएसआरआई यिनीहरूको तिनटैको एउटै मेकानिजम अफ एक्सन छ क्या तर के हुन्छ अलिकति डिफ्रेन्स स्लाइड फ्लक्चुएसन्स अलिकति डिफ्रेन्सहरू छ सबैमा तर मैले के भन्थेँ टिसिएडीको मेजर साइड इफेक्टहरू के थियो भन्दाखेरि त्यसको थेराप्युटिक इन्डेक्स एकदमै न्यारो थियो अनि यसले अल्फा ब्लकेड बी अनि त्यसपछि मस्कारिनिक ब्लकेड अनि स्टामिनिक ब्लकेडहरू गर्थ्यो जस कारण यसको सेभरल एडभर्स इफेक्टहरू थियो क्या अनि हामीले एसएनआरआईको कुरा गऱ्यौँ भने एसएनआरआईमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यसले सेरोटोनिन एज वेल एज नोरेपिनेफ्रिन दुइटैको रिअपटेकलाई इनिबिट गर्छ जस कारण चाहिँ यसको इट इज अ पावरफुल एन्टी डिप्रेसनमा चाहिँ एकदम पर्छ अनि सिभियर एन्टी डिप्रेसन सिभियर डिप्रेसनहरूमा इट क्यान बी युज है बट यसको साइड इफेक्ट के छ भने नोरेपिनेफ्रिन त हामी दिइरहेको एक्स्ट्रा भइरहेछ अब यो इन्क्रिज अमाउन्ट अफ नोरेपिनेफ्रिनले के गर्छ भन्दाखेरि दिस इन्क्रिज अमाउन्ट अफ नोरेपिनेफ्रिन विल मेनिफेस्ट विथ ट्याकिकार्डिया अनि डायस्टोलिक हाइपरटेन्सन हुनसक्छ सो हामीलाई यदि कुनै मान्छेलाई सिभियर डिप्रेसन छैन अनि त्यसपछि त्यसमा हामी किन बेकारमा नोरेपिनेफ्रिन बढाइराख्ने अनि किन उनीहरूमा ट्याकिकार्डिया र डायस्टोलिक हाइपरटेन्सनको रिस्क दिनु होइन त्यसै कारण मोस्ट अफ द पेसेन्टहरू त माइल्ड टु मोडरेट डिप्रेसनको आइरहेको हुन्छ क्लिनिकल सिनेरियोमा त्यसै कारण त्यसको लागि छुट्टै ड्रग क्रिएट गरेको छ जसलाई हामी एसएसआरआई भन्छौँ एन्ड एसएसआरआई इज नोन एज सेलेक्टिभ सेरोटोनिन रिअपटेक इनिबिटर है सो यो ड्रगको मेकानिजम एक्सन यस्तो रहेको छ यसले चाहिँ के गर्छ भने यो मेकानिजम एक्सन इज कम्प्लिटली डिस्कार्डेड है हेयर सो के हुन्छ भने सेरोटोनर्जिक न्युरोन्सहरू हुन्छ यो सेरोटोनिक नर्जिक न्युरोन्सहरूले चाहिँ सेरोटोनिन सिनाप्समा रिलिज गर्छ अनि यसले सेरोटोनिन रिसेप्टरमा बाइन्ड गर्छ अब यसको एक्सन कसरी टर्मिनेट हुन्छ भन्दाखेरि नर्मली यो एक्सन टर्मिनेट हुने भनेको भाया द रिअपटेक मेकानिजम एन्ड भाया द मोनोअमाइन अक्सिडेज इन्जाइम है अब हामीले यसमा के गरिरहेको छ भने वी आर इनिबिटिङ द रिअपटेक मेकानिजम जस कारण साइनाप्समा अमाउन्ट अफ सेरोटोनिन एकदमै धेरै बढ्छ and this amount of serotonin is responsible for antidepressant action. So this is the mechanism of action. मैले पहिले ल्याग पिरियडको पनि कन्सेप्टको बारेमा कुरा गरेको थिएँ आई विल जस्ट डिस्कस इन अ सर्ट म्यानरमा यता डिस्कस अलिकति गरिदिन्छु सो के हुन्छ भने दिस इज प्री सिनाप्टिक टर्मिनल दिस इज पोस्ट सिनाप्टिक टर्मिनल यताबाट सेरोटोनिन रिलिज भइरहेछ अब सेरोटोनिनको के हुन्छ भन्दाखेरि एक्सन विल बी टर्मिनेटेड बाई रिअपटेक मेकानिजम सो एसएनआरआईहरूले के एसएसआरआईहरूले के गर्छ रिअपटेकलाई इनिबिट गर्छ अनि सेरोटोनिनको लेभल बढाउँछ अब सेरोटोनिनसँगै आफ्नो अटो रिसेप्टरहरू छ क्या यो अटो रिसेप्टर भनेको 5HT1A सब टाइप को रिसेप्टर हो अब यो इन्क्रिज अमाउन्ट अफ सेरोटोनिनले यो रिसेप्टरमा बाइन्ड गर्छ बाइन्ड गर्दाखेरि यसले यो रिसेप्टरले सेलको न्युरोनल टर्मिनललाई के गर्छ हाइपरपोलराइज गरिन्छ जसले फर्दर रिलिज अफ सेरोटोनलाई इनिबिट गर्न सक्छ त्यसै कारणले के हुन्छ भन्दाखेरि अब नर्मली हामी यो ड्रग दिँदै गऱ्यौँ एक दिनको लागि 7 दिनको लागि 14 दिनको लागि दिइसकेपछि के हुन्छ कन्स्टेन्टली सेरोटोनले यो रिसेप्टरमा बाइन्ड गर्छ अनि यो रिसेप्टर विल बी डाउन रेगुलेटेड अनि इभेन्चुअली के हुन्छ सेरोटोनिनको लेभल विल बी इन्क्रिज इन द साइनाप्स एन्ड विल ट्रिट द डिप्रेसन सो यसको एक्सनलाई सुरु हुनलाई सर्टेन ल्याग पिरियड लाग्छ एन्ड द्याट इज अबाउट 2 weeks है roughly about 14 days जतिको ल्याग पिरियड चाहिँ लाग्छ सो वी सुड कन्सल्ट विथ द पेसेन्ट द्याट यो इमिडिएटली एक्सन सुरु हुँदैन यसको एक्सन सुरु हुनलाई सर्टेन टाइम पिरियड लाग्छ एन्ड यु सुड बी फ्यामिलियर विथ द्याट अनि यो ड्रगले काम गरिरहेको छैन भनेर ड्रग रोक्न चाहिँ नरोक्नु होला भनेर भन्नुपर्छ है सो अब यसमा चाहिँ हामीले वाट आर द एडभान्टेज अफ एसएसआरआई भन्दाखेरि यसले सेडेसन पनि एकदम मार्कली गर्दैन किनभने एच1 रिसेप्टरलाई ब्लक गरिरहेको छैन सो कोलिनर्जिक रिसेप्टरलाई पनि ब्लक गर्दैन जसको एन्टी कोलिनर्जिक इफेक्टहरू देखिँदैन सो अनि अल्फा रिसेप्टरलाई ब्लक गर्ने जस कारण चाहिँ के हुन्छ जस कारण पोस्टल हाइपोटेन्सन हुँदैन अनि इट इज सुटेबल फर इल्डरली अनि एडिसनल युज अफ एसएसआरआईको पनि छँदैछ जसमा चाहिँ इट क्यान बी युज फर ओसिडी सोसल फोबियाहरूको लागि युज गर्न सक्छ प्यानिक डिसअर्डर्सहरूको लागि युज गर्न सकिन्छ अनि इट इज प्रिफर्ड फर प्रोफाइलाक्सिस अफ रिकरेन्ट डिप्रेसन जुन मान्छे रिकरेन्ट डिप्रेसन हुन्छ किनभने यसको लेस साइड इफेक्ट छ अनि एक्सन पनि एकदमै राम्रो छ रिकरेन्ट डिप्रेसनहरूमा पनि इट इज प्रिफर्ड अनि इट इज रिलेटिभली सेफर हुन्छ अनि पेसेन्टको एक्सेप्टेबिलिटी पनि एकदमै राम्रो छ अनि एकचोटि दिइसकेपछि वन्स गिभनले डेली डोजिङ एउटै डोजले मान्छेलाई दिनभरि पुग्छ क्या त्यस कारण यसको सो मेनी एडभान्टेजेस छ क्या एज कम्पेयर टु अदर ड्रग सो इट इज द ड्रग अफ चोइस इन केस अफ डिप्रेसन सो डिप्रेसन भनिरहेको छु अब यदि मैले क्वेसनमा ड्रग अफ चोइस फर सिभियर डिप्रेसन भन्यो भने चाहिँ मैले एसएनआरआई भन्नु पर्थ्यो र डिप्रेसन मात्र भनिरहेको छु भनेपछि माइन्ड इट
it is the drug of choice is SSRI. So it has so much advantages. So it is becomes the drug of choice for depression, for premenstrual tension syndrome पनि it is the drug of choice. And other neurosis, मैले एन्टिसाइकोटिक ड्रगहरू पढ्दाखेरि त्यता मैले साइकोसिस र न्युरोसिसको कुरा गरेको थिएँ. सो न्युरोसिसको कन्डिसन जस्तै ओसिडिज, फोबिया, अनि पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर, जेनरलाइज एङ्जाइटी डिसअर्डर, अनि फिडिङको डिसअर्डर जस्तै एनोरेक्सिया नर्भोसा, बुलिमिया नर्भोसा, यिनीहरूमा पनि के हुन्छ, दस एसएसआरआई बिकम्स द प्रिफर्ड ड्रग है. अनि त्यसपछि अनि एसएसआरआईहरूमा पनि हामीले प्रिफर गर्ने ड्रग भनेको फ्लुअक्जेटिन है. सो विल बी टकिङ अबाउट फ्लुअक्जेटिन इन अ बिट है. सो यो हेर फ्लुअक्जेटिन चाहिँ हामी के गर्छौँ भने जय मोस्टली युज हुने ड्रग फ्लुअक्जेटिन, त्यसमा म यहाँ राखेको छु सो द्याट हामीहरू सबैलाई याद राखोस् भनेर है. अब हामी कुरा गरौँ यसको साइड इफेक्टको कुरामा. यसको त धेरै एडभान्टेज छ त मैले भने, तर के हुन्छ भन्दाखेरि सेरोटोनिन त यसले रिलिज गरिरहेछ. सेरोटोनिन यसले कहाँ रिलिज गर्छ, साइनसमा रिलिज गर्छ. अब यो सेरोटोनिन इन्क्रिज अमाउन्ट अफ सेरोटोनिन इज अल्सो नट गुड है. सो सेरोटोनिनले अल्दो यसले के गर्छ भन्दाखेरि यसले डिप्रेसनलाई त ट्रिट गर्छ, बट यसको सेभरल साइड इफेक्टहरू पनि हुन्छ, किनभने इट एक्ट्स अन द सेरोटोनर्जिक रिसेप्टर्स. अब कुन कुन सेरोटोनर्जिक रिसेप्टरमा यसले बाइन्ड गरिरहेछ भन्दाखेरि यसले 5HT2 सब टाइप अफ रिसेप्टर, T3 एन्ड 5HT4 सब टाइप अफ रिसेप्टरमा बाइन्ड गर्छ. अब यो रिसेप्टरहरूबाट पढेर हामीले यसको एडभर्स इफेक्टको कुरा गरौँ है. सो यसले 5HT2 रिसेप्टरमा बाइन्ड गर्छ, अनि यो 5HT2 रिसेप्टर कहाँ हुन्छ, ब्रेनमा हुन्छ. अनि ब्रेनमा चाहिँ यसले के गर्छ भन्दा इट विल रिजल्ट इन्टु इन्सोम्निया. त्यसै कारण हामीले यस्तो ड्रगहरूलाई कहिले दिनुपर्छ, ड्युरिङ द डे टाइम दिनुपर्छ. यदि नाइटमा दियो भने यो मान्छेहरूलाई सुत्न अलिक गाह्रो हुन्छ. सो ब्रेनमा यसले के गराउँछ, इन्सोम्निया गराउँछ, यसले एन्जाइटी पनि गराउँछ. सिमिलरली इट विल एक्ट भाया द स्पाइनल कर्ड एन्ड इट विल रिजल्ट इन्टु सेक्सुअल डिस्फङ्सन, जसमा चाहिँ यिनीहरूमा अर्गाजम कम हुन्छ, द्याट इज अनि अर्को चाहिँ के हुन्छ, यसले इरेक्टाइल डिस्फङ्सन गराउँछ. अनि यसले अर्को के गराउँछ भन्दाखेरि डिलेड इजाकुलेसन गराउँछ. अब यो डिलेड इजाकुलेसन गराउने कारणले डिफ्रेन्ट पिपलहरूले यसलाई अफ लेभल युज भन्छ क्या. मतलब इट इज नट अल्दो प्रुभन बाई एफडिए, बट पिपल अल्सो क्यान युज इट फर प्रिमेच्योर इजाकुलेसन, बट देयर आर बेटर ड्रग्स, सो प्लिज डोन्ट युज है. अनि अर्को भनेको चाहिँ के भन्दाखेरि 5HT3 रिसेप्टरमा काम गरिरहेछ. अब 5HT3 रिसेप्टरमा काम गर्छ किनभने सेरोटोनिन बढेको छ, रिसेप्टरमा बाइन्ड गर्छ. अनि अर्को रिसेप्टरको 5HT3. अब 5HT3मा काम गर्यो भने के गर्छ, इट विल रिजल्ट इन्टु नजिया एन्ड भोमिटिङ. किनभने 5HT3 रिसेप्टर कहाँ छ भन्दाखेरि हामीले एन्टिमेटिकमा पढिहाल्छौँ, त्यही पनि म अहिले भनिदिन्छु. 5HT3 रिसेप्टर इज प्रेजेन्ट इन एरिया पोस्ट्रिमामा प्रेजेन्ट हुन्छ, एन्ड अल्सो दिस रिसेप्टर इज प्रेजेन्ट इन न्युक्लियस अफ ट्र्याक्टस सोल्टेरियस है. सो 5HT3 जान्छ अनि यो दुईवटा एरियामा बाइन्ड गर्छ, अनि यो दुईवटा एरियाले कसलाई स्टिमुलेट गर्छ, भोमिटिङ सेन्टरलाई एक्टिभेट गर्छ, अनि भोमिटिङ सेन्टरले इभेन्चुअली के गर्छ, भोमिटिङ गराउँछ. सो यो पेसेन्टहरूमा के देखिन्छ, नजिया एन्ड भोमिटिङ. एन्ड इज द पोइन्ट टु नोट द्याट इट इज द नजिया एन्ड भोमिटिङ इज द मोस्ट कमन साइड इफेक्ट अफ एसएसआरआई. सो यसमा नजिया भोमिटिङ लेख्दा केही प्रब्लम हुँदैन, मजाले देख्दा हुन्छ है. अब अर्को भनेको चाहिँ के हुन्छ, 5HT4 रिसेप्टरमा बाइन्ड गर्छ, अनि जस कारण चाहिँ इट विल रिजल्ट इन्टु डायरिया एन्ड लुज स्टुल है. अब हामीले स्पेसल ड्रगहरू क्रिएट गरेको छौँ क्या, जस्तै 5HT4 को लागि छुट्टै एउटा ड्रग छ, जस्तै हामीले पढेको होला, त्यो नि एन्टिमेटिकमा पढिन्छ, द्याट इज प्रो काइनेटिक ड्रगहरू, प्रुकालोपाइड, मोजाप्राइड, इटोप्राइडहरू जस्तो ड्रग, जसले मोटिलिटी अफ जिआइटी बढाउँछ, एन्ड इट इज युज इन केस अफ एन्टिमेटिक इफेक्ट्स है, एज अ प्रोकाइनेटिक है. सो यो भयो. सो वाट आर द एडभर्स इफेक्ट, एन्जाइटी गराउँछ, इरेक्टाइल डिस्फङ्सन गराउँछ, डिलेड इजाकुलेसन गराउँछ, द्याट इज इट विल कज सेक्सुअल डिस्फङ्सन. यसले इन्सोम्निया गराउँछ, यसले नजिया भोमिटिङ गराउँछ, सँगसँगै यसले लुज स्टुल गराउँछ, यसले के गराउँछ भन्दाखेरि एन्ड इट विल अल्सो कज डायरिया. सो यो सब यसको साइड इफेक्ट हो. अब यति मात्र होइन, हामीले सेरोटोनिन अरू कुन ठाउँमा पर्छ, प्लेटलेटहरूमा पनि पर्छ. सो इन्क्रिज अमाउन्ट अफ सेरोटोनिनले प्लेटलेटको नि फङ्सनलाई कम्प्रोमाइज गर्छ, जस कारण चाहिँ यो मान्छेहरूमा ब्लिडिङ टेन्डेन्सीहरू बढी हुन्छ. सो इट विल अल्सो रिजल्ट इन्टु ब्लिडिङ टेन्डेन्सी है. सँगसँगै के हुन्छ भने इट क्यान अल्सो रिजल्ट इन्टु एकाथेजिया, एउटा मुभमेन्ट डिसअर्डर हो. सँगसँगै सेरोटोनिन बढाइरहेको छ भने यो सेरोटोनिनले के गर्छ भन्दाखेरि इफ इट इज कम्बाइन्ड विथ अदर ड्रग्स जसले सेरोटोनिनको लेभल बढाउँछ, विल टक इट अबाउट इन ड्रग इन्टरेक्सन. सो अरू ड्रगसँग कम्बाइन गर्ने यसले के गर्छ, सेरोटोनिन सिन्ड्रोम गराउँछ. अब वेट, मैले यता के भनेको थिएँ, इट इज द ड्रग अफ चोइस इन जेनरलाइज एन्जाइटी डिसअर्डर भनेको थिएँ है. सो ड्रग अफ चोइस, तर यहाँ मैले एडभर्स इफेक्टमा के भनिरहेको छु हेर त, मैले एडभर्स इफेक्टमा के भनिरहेको छु, I have said that it has an adverse effect, that is anxiety. So यो कुरा के काहीँ न काहीँ म्याच भएन जस्तो हामीलाई लाग्न सक्छ है. सो के भनेको थिएँ मैले यता, See, SSRI are the drug of choice in case of cancer, generalized anxiety disorder, my drug of choice. And paradoxically, it causes anxiety as well. So, how does this paradox happen? And कसरी के हुन्छ? Let us discuss about that. So, मैले के भने serotonin को adverse effect anxiety छ, and it is also used in anxiety. Anxiety लाई prevent गर्नलाई use गर्छ, but यसले आफै anxiety गरिरहेछ. So, यसको mechanism of action के हो? कसरी how does it prevent? So, this action is paradoxical. कस्तो हुन्छ भन्दाखेरि
सेरोटोनिन एसएसआरआईहरूले के गर्छ भन्दाखेरि सेरोटोनिनको लेभल बढाउँछ। अब यो सेरोटोनिनले कहाँ गएर बाइन्ड गर्छ भन्दाखेरि इट विल एक्ट भाया 5-HT2 रिसेप्टर एन्ड इट विल कज एन्जाइटी है। अब एन्जाइटी कन्टिन्यू फर 2 to 6 विकसम्म कन्टिन्यू। सो हामीले के दियो, एसएसआरआई दियो, अनि एसएसआरआई दियो भने के हुन्छ, यसले सेरोटोनिनको लेभल बढाउँछ। अब यो सेरोटोनिनले कहाँ जान्छ, टाइप 2 रिसेप्टरमा बाइन्ड गर्छ, मतलब 5-HT2 रिसेप्टरमा बाइन्ड गर्छ, अनि कन्टिन्यू बाइन्ड गर्छ, जस कारण के हुन्छ, एन्जाइटी हुन्छ है। अब यो लङ टाइमसम्म हामीले सेरोटोनिन दियो भने के हुन्छ, यसले यो रिसेप्टरको डाउन रेगुलेट गर्छ एन्ड इभेन्चुअली यो रिसेप्टर एकदमै घट्छ, जस कारण एन्जाइटीको ट्रिटमेन्ट हुन्छ। सो विथ लङ टर्म 5-HT2 को डाउन रेगुलेसन हुन्छ एन्ड नो रिसेप्टर टु एक्ट, जस कारण एन्जियोलाइसिस हुन्छ। सो दिस इज वाइ वी युज this is why we use SSRI for generalized anxiety disorder, although paradoxically it causes anxiety by itself है। सो यो एउटा याद राख्नुपर्ने पोइन्ट हो एन्ड इट्स द पोइन्ट अफ इन्ट्रेस्ट एज वेल है। सो यो याद राख्नु है मैले भनेको। अब अर्को चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि हामीले यहाँ के हेऱ्यो भन्दाखेरि यो एक्सन एन्जाइटीलाई प्रिभेन्ट गर्न त गराउँछ, यसले लङ टर्ममा त प्रिभेन्ट गर्छ, बट इनिसियली एन्जाइटी त गराइरहेछ। अब पेसेन्ट आएको थियो एन्जाइटीको लागि, अनि फर्दर एन्जाइटी गरायो भने त इट विल बी ब्याड। अब पेसेन्टले त डक्टरलाई हान्न सक्छ नि त त्यो कन्डिसनमा हामीले के गर्नुपर्छ नि, खालि यो मात्र दिएर काम हुँदैन कि, वी सुड सिडेट द पेसेन्ट एज वेल, अथवा हामीले एन्जियोलाइटिक दिनुपर्छ क्या। सो एसएसआरआई सुड बी कम्बाइन्ड विथ बेन्जोडाइजेपाइन्स फर 1 month के। इनिसियल 1 monthको लागि वी सुड कम्बाइन इट विथ बेन्जोडाइजेपाइन एन्ड आफ्टर 1 month द रिसेप्टर हेज अलरेडी बिन डाउन रेगुलेटेड अनि एन्जाइटी विल बी ट्रिटेड है। सो त्यो कन्डिसनमा वी क्यान डिस्कन्टिन्यू विथ बेन्जोडाइजेपाइन एन्ड कन्टिन्यू अन्ली विथ एसएसआरआई है। सो फर मेन्टेनेन्स अफ एन्जाइटी हामीले के दिन्छौँ, एसएसआरआई दिन्छौँ है। सो यसरी हामीले यो पढ्यो। अब लेट्स टक अबाउट इन्टरेक्सन। इन्टरेक्सनमा मैले के भन्दाखेरि जुनसुकै ड्रगहरूले सेरोटोनिनको लेभल बढाउँछ है। सो हाम्रो एसएसआरआईले के गरिरहेछ, सेरोटोनिनको लेभल बढाइरहेछ। अब अरू ड्रगहरूसँग कम्बाइन गर्यो, त्यो ड्रगहरूले पनि सेरोटोनिनको लेभल बढायो भने त्यसले कुन सिन्ड्रोम गर्छ, सेरोटोनिन सिन्ड्रोम गराउँछ, द्याट इज नोन एज सेरोटोनिन सिन्ड्रोम। अनि सेरोटोनिन सिन्ड्रोममा के मेनिफेस्टेसन हुन्छ, इट विल मेनिफेस्ट विथ कोमा हुनसक्छ, हाइपरथर्मिया हुन्छ, हाइपरथर्मिया विथ अनि हाइपररेजिडिटी विल मेनिफेस्ट विथ क्लोनस है। सो यो इफेक्टहरू देखिन्छ इन केस अफ सेरोटोनिन सिन्ड्रोम। अब कुन कुन ड्रग हो जसले सेरोटोनिनको लेभल बढाउँछ, लेट अस डिस्कस अबाउट द्याट ड्रग। सो इफ वी कम्बाइन एसएसआरआई विथ ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट, जुन मैले लास्ट क्लासमा भनेको थिएँ, त्यसले पनि सेरोटोनिन सिन्ड्रोम गराउँछ। इफ इट इज कम्बाइन्ड विथ एसएनआरआई, त्यसले पनि के गराउँछ भने सेरोटोनिन सिन्ड्रोम गराउँछ। त्यति मात्र होइन, पेथिडिन, जुन मैले सेकेन्ड क्लासमा भनेको थिएँ, पेथिडिनसँग कम्बाइन गरेर पनि के हुन्छ, सेरोटोनिनको लेभल बढ्छ अनि त्यसले सेरोटोनिन सिन्ड्रोम गराउँछ। त्यति मात्र होइन, लिनेजोलिडमा पनि के छ भन्दाखेरि लिनेजोलिड अल्सो एज माउ इनिबिटिङ प्रोपर्टी छ, जस कारणले चाहिँ के हुन्छ, सेरोटोनिनको लेभल बढ्छ अनि अल्टिमेटली के हुन्छ, सेरोटोनिन सिन्ड्रोम देखिन्छ। एन्ड दिस इज द ड्रग इन्टरेक्सन है पार्ट। सो ड्रग इन्टरेक्सन पार्ट पनि हामीले सकायौँ एन्ड वी हेभ अल्सो कम्प्लिटेड अदर साइड इफेक्ट्स एज वेल। सो विल नाउ कन्टिन्यू विथ इन्डिभिजुअल ड्रग इन केस अफ एसएसआर है। सो इन्डिभिजुअल ड्रगहरूको कुरा गरौँ। सो द ड्रग सुरुमा चाहिँ फ्लुओक्जेटिन, मैले यहाँ पहिले भने फ्लुओक्जेटिन इज द ड्रग अफ चोइस भने, हामीले प्रिफर्ड एसएसआरआईमा प्रिफर गर्ने ड्रग भनेको फ्लुओक्जेटिन हो। अब यसको स्पेसल प्यारामिटर छ कि जसको बारेमा हामी अब कुरा गर्न लागिरहेछौँ है। सो फ्लुओक्जेटिन चाहिँ के हुन्छ भन्दाखेरि, फ्लुओक्जेटिनको आफ्नै हाफ लाइफ इज अबाउट 50 आवर्स जति यसको हाफ लाइफ हुन्छ है। So fluoxetine has a half-life of about 50 hours, right? And it is metabolized by the liver into an active metabolite. यो आफैमा ड्रग एक्टिभ छ, यसले अर्को एक्टिभ मेटाबोलाइट जेनेरेट गर्छ, अनि त्यो अर्को एक्टिभ मेटाबोलाइट भनेको के हो, नरफ्लुओक्जेटिन। अनि यो नरफ्लुओक्जेटिनको हाफ लाइफ त झन् 200 आवर जति छ। अब हेर, 50 आवर पहिले काम गर्छ प्लस 200 आवर जति यसको अझै हाफ लाइफ एड भयो कि, जसको कारण इट बिकम्स द लङ्गेस्ट एक्टिङ एसएसआरआई। सो एउटा डोज दिँदाखेरि यो पेसेन्टलाई 10 दिनसम्म पनि पुग्छ कि यो डोजले। सो के हुन्छ, इट इज द लङ्गेस्ट एक्टिङ एसएसआरआई। अनि एक्कासी हामीले एसएसआरआई रोक्यो भने पनि त्यसको विड्रल सिम्टम्सहरू हामीले देख्दैनौँ क्या। सो फ्लुओक्जेटिनको यो एकदम ठुलो एडभान्टेज है एन्ड इट इज द प्रिफर्ड एसएसआरआई अफ चोइस है। अर्को ड्रग रहेको छ फ्लुभोक्जामिन। अनि फ्लुभोक्जामिनको बारेमा के याद राख्नुपर्छ भने, इट इज द सर्टेस्ट एक्टिङ एसएसआरआईमा पर्छ, इट इज द सर्टेस्ट एक्टिङ भनेर याद राख्नु। अनि अर्को ड्रग रहेको छ प्यारोक्सेटिन। अनि प्यारोक्सेटिन भनेको चाहिँ के हुन्छ भने, आउट अफ अल एसएसआरआई यसको चाहिँ म्याक्सिमम इन्जाइम इनिबिटिङ प्रोपर्टी हुन्छ। सो हामीलाई याद राख्नुपर्छ, एसएसआरआईहरूले के गर्छ भने इन्जाइमको इनिबिसन गर्छ। अब इन्जाइम इनिबिसन गर्छ है, अनि त्यो चाहिँ यसको याद राख्नुपर्छ। अनि अर्को चाहिँ के गर्छ भन्दाखेरि, मैले पहिले भनेको थिएँ, यो चाहिँ 5-HT2 रिसेप्टर इन द स्पाइनल कर्डमा यसले धेरै एक्ट गर्छ, अनि जस कारण चाहिँ के हुन्छ, इरेक्टाइल डिस्फङ्सन गराउँछ। प्यारोक्सेटिनहरूको इरेक्टाइल डिस्फङ्सन प्रोपर्टी हुन्छ। अनि अर्को यसको चाहिँ के भने, एडिसनल एन्टी मस्कारिनिक ब्लकेटको प्रोपर्टी हुन्छ प्यारोक्सेटिनको, यो पनि याद राख्दा हुन्छ। अनि अल्सो इट कजेस कार्डियक डिफेक्ट्स एज वेल है। सो अर्को ड्रग रहेको छ सिटालोप्राम एन्ड एसिटालोप्राम है। सो लेट मी रिमुभ दिस क्लटर।
सो द फोर्थ ड्रग इज सिटालोप्राम एन्ड सिटालोप्रामको बारेमा के याद राख्नुपर्छ भने यसले क्युटी प्रोलङ्गेसन गराउँछ सो बी वेयर इन केस अफ कार्डियक पेसेन्ट अनि त्यसपछि इट इज युज इन प्रिमेन्स्ट्रुअल टेन्सन सिन्ड्रोममा पनि इट क्यान बी युज है अनि अर्को ड्रग भनेको एसिटालोप्राम अब एसिटालोप्राम भनेको के याद राख्नुपर्छ भने इट इज द मोस्ट स्पेसिफिक क्या मोस्ट स्पेसिफिकहरूमा पर्छ सो इट इज द मोस्ट स्पेसिफिक इन अ सेन्स द्याट इट विल ओन्ली इन्क्रिज द लेभल अफ सेरोटोनिन सो यसले सेरोटोनिनको रिअपटेकलाई मात्रै इनिबिट गर्छ जस कारण यसले सेरोटोनिनको लेभललाई बढाउँछ सो यसले सेरोटोनिनको लेभल बढाउँछ भनेर याद राख्नुपर्छ सो इट इज द मोस्ट स्पेसिफिक अनि इट क्यान बी अल्सो युज इन केस अफ पोस्ट मेनोपोजल हट फ्लसेसहरूमा पनि इट क्यान बी युज सो एसिटालोप्रामको नि युज हामीले डिस्कस गऱ्यौँ है सो मैले अघि के भने भन्दाखेरि फ्लुओक्जेटिन भन्दाखेरि मैले के भने विथड्रलको कुरा अलिकति गरेँ जस्तो लाग्छ है सो के हुन्छ फ्लुओक्जेटिनहरूमा विथड्रल हुँदैन भनेर भने सो के हुन्छ हामीले पेसेन्टहरूमा सेरोटोनिन को एसएसआरआई दिइरहेछौँ अनि एक्कासी हामीले एसएसआरआई रोक्यौँ भने के हुन्छ उनीहरूमा सेरोटोनिनको लेभल के हुन्छ भन्दाखेरि उसको कारण चाहिँ सेरोटोनिन एसएसआरआईको विथड्रल सिम्टम्सहरू देख्न सकिन्छ अथवा यसलाई हामी के भन्छ डिस्कन्टिन्युएसन सिन्ड्रोम पनि भन्छौँ क्या डिस्कन्टिन्युएसन सिन्ड्रोम चाहिँ एसएनआरआइजहरूसँग देखिन्छ एन्ड अल्सो इट इज सिन विथ दोज ड्रग्स हुन्छ जुन चाहिँ सर्ट एक्टिङ छ क्या सो सर्ट एक्टिङ ड्रगहरूसँग देखिन्छ बट फ्लुओक्जेटिन जस्तो ड्रगहरूले चाहिँ यो विथड्रल सिम्टम अथवा डिस्कन्टिन्युएसन सिन्ड्रोमहरू देखाउँदैन अब एसएसआरआई विथड्रल गर्दाखेरि के सिम्टम देखिन्छ देयर विल बी रेस्टलेसनेस एन्ड देयर विल बी एन्जाइटी एन्ड देयर विल बी फ्लू लाइक सिम्टम्सहरू देखिन्छ सो दिस इज अल अबाउट के हुन्छ भन्दाखेरि दिस इज अल अबाउट SSRI and in the next video we'll be talking about atypical antidepressants and that will be our last video on this lecture series. Thank you.